दर्शकवृन्द नमस्कार। नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र बीपीका विचार अनुसार नेपाली कांग्रेस चल्यो कि चलेन आजसम्म आइपुग्दा अब जनताको विश्वास र भरोसाको पार्टी बन्न सक्छ कि सक्दैन? नयाँ नेतृत्व आउनुपर्छ भन्ने प्रश्न उठिरहेको थियो। के नयाँ नेतृत्व नेपाली कांग्रेसले पायो त? नयाँ नेतृत्व पाएको हो भने नयाँ नेतृत्वले के दिन सक्यो? अहिले नयाँ नेतृत्व कहाँ गएको छ? अब आउने स्थानीय चुनावमा नेपाली कांग्रेसको हैसियत के हुन्छ? गठबन्धनमै नेपाली कांग्रेस चुनावमा जान्छ कि सिंगल लड्न सक्छ, सिंगल जान सक्छ? गठबन्धनलाई एक धारमा पठाएर आफू सिंगल चुनावमा जान सक्छ लगायतका विषयवस्तुमा कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो बिचमा हुनुहुन्छ नेपाली कांग्रेसका 14औं महाधिवेशन केन्द्रीय महाधिवेशन प्रतिनिधि तथा नेभी संघका नेता जनक चटौत, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईलाई स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब हामीले बहस धेरै गऱ्यौँ। देशमा विभिन्न खालका समस्याहरू छन्, ती समस्याहरू समाधान हुनुपर्छ र देश विकास र समृद्धिका लागि युवाले हस्तक्षेप गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। तर नेपाली कांग्रेसले 14औं महाधिवेशन अगाडि जुन खालका एजेन्डा र भिजन उठाएको थियो ती एजेन्डा र भिजन पुरा गर्न सक्यो होइन? अब यो विषयमा के एजेन्डा थिए भन्ने कुरामा त मैले तपाईलाई अवगत गराउनै परेन, किनकि तपाईँ 14औं महाधिवेशन प्रतिनिधि हो। समाजमा राजनीतिक दल र राजनीतिक दलसँग सम्बन्ध भएका व्यक्तिहरूको धेरै खालको सोचहरू हुन्छ। त्यसको सबै समग्र रूप भनेको सोसाइटी हो हैन? त्यो सोसाइटीभित्र विभिन्न पार्टीहरू निर्माण हुन्छ, त्योभित्र विभिन्न सोच हुन्छ, धारणा हुन्छ, अवधारणा हुन्छ। यसलाई बोक्ने भनेको पोलिटिकल पार्टीहरूले हो हैन? समाजभित्रको सन्तुष्टि असन्तुष्टि सबै बोक्ने भनेको, राजनीतिबाट यसलाई समाधान दिने भनेको पोलिटिकल पार्टीले हो, राइट? त्यो कारणले पोलिटिकल पार्टीहरूले हुँदै गर्दा 2007 साल यता नेपाली कांग्रेसलाई हेर्नुपर्ने हुन्छ। आजको दिनमा नेपाली कांग्रेसले के गर्यो भन्ने प्रश्न अथवा उत्तर कहिल्यै पनि शून्यताबाट सुरु हुँदैन, त्यसको पृष्ठभूमि सहित प्रश्न र उत्तर आउने गर्छ। यस कारणले भन्ने हो भने नेपाली कांग्रेस धेरै हदसम्म हाम्रो तमाम समाजमा भइरहेका परिवर्तनको नेतृत्वकर्ता आजका दिनमा नेपाली कांग्रेस छ भन्नसम्म म सक्छु अहिले नै। त्यसो भने नेपाली कांग्रेसले अहिले पनि बागडोर सम्हाल्न सक्ने, देशको बागडोर सम्हाल्न सक्ने अवस्थामा नेपाली कांग्रेस छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? यसको विश्वास दिलाउनु सक्नुहुन्छ? नेपाली जनताले कांग्रेसलाई विश्वास गर्ने वातावरण नै छैन। नेपाली कांग्रेस र गुण्डाको राज भइसक्यो, यो चाहिँ भ्रष्टाचारीहरूको अखडा पार्टी हो भनेर चिन्न थालिसके। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र बीपीका विचार त नेपाली कांग्रेसमा हराइसके। नेपाली कांग्रेस 7 दशक पुरानो एउटा लोकतान्त्रिक पार्टी हो, 7 दशकको इतिहास भएको पार्टी हो। यो पार्टीमा धेरै मान्छेहरू हुन्छन् है, नयाँ पार्टी हैन यो। धेरै मान्छेहरू हुन्छ, धेरै विचारहरू यहाँ सङ्गालिएको हुन्छ। र जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो बीपीको विचारसँग, आजको दिनमा बीपी हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो भन्ने कुरासँग हामीले जोड्नुपर्ने हुन्छ। बीपी कोइरालाले 33 सालमा मेलमिलापको नीतिले लिनुभयो। त्योभन्दा अगाडि 28-29 सालतिर बीपी कोइरालाले के भन्नुभएको थियो भने राजतन्त्रबाट प्रजातन्त्र, राजतन्त्र सहितको प्रजातन्त्र आउँछ भन्नु र कोसीको बालुवा निचोरेर तेल निस्किन्छ भन्नु एउटै हो भन्नुभएको थियो। समय सन्दर्भ अनुसार परिवर्तन हुन सक्ने नै राजनीतिक दल हो। राजनीतिक दल भने त बीपीले जे भने 7 सालमा त्यही आज लागू हुन्छ भन्ने हुँदैन कि हैन? राजनीतिक दलहरू भनेको त समय सान्दर्भिक रूपमा परिवर्तन भइराख्ने हो। आजको दिनमा नेपाली कांग्रेस कुन ठाउँमा? 46 सालसम्म पनि नेपाली कांग्रेस के भन्दै थियो भने संवैधानिक राजतन्त्र भनेर भन्दै थियो। पछाडिसम्म पनि 58-59 सालसम्म पनि नेपाली कांग्रेसले संवैधानिक राजतन्त्र भनेर बोलिरहेको अवस्था थियो। तर एकाएक परिस्थिति कस्तो बन्दियो हैन? जनताको मनस्थिति कस्तो बन्दियो भने अब राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्दैन भनिसके पछाडि नेपाली कांग्रेसले अब यो देशमा गणतन्त्र चाहिन्छ, अनिवार्य भयो भन्ने किसिम ठाउँमा, त्यो पोइन्टमा नेपाली कांग्रेस पुगिसके पछाडि, त्यस पछाडि हामी हेरौँ न, जब 62-63 को आन्दोलनपछि स्थापना भएको गणतन्त्र पछाडि हामीले हेर्ने हो भने पटक पटक कम्युनिस्टहरूले यो देशमा शासन सत्ता सञ्चालन गरे, राइट? अस्तिको दिनमा पनि लगभग 2/3 निकट सरकार हुँदा देशलाई लथालिङ्ग अवस्थामा पारिसके पछाडि नेपाली कांग्रेसले त्यसको बागडोर सम्हाल्नु पर्ने भयो। संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि फेरि नेपाली कांग्रेसले नै अगाडि आउनुपर्ने स्थिति देख्यो भने त भरोसा नेपाली कांग्रेसलाई नगरेर कसलाई जनताले गर्ने? होइन, तपाईँहरू त विश्वास दिलाउनुहुन्छ, तपाईँहरू आफ्ना व्याख्या गर्नुहुन्छ, विवेचनाहरू गर्नुहुन्छ र कांग्रेसले गरेका राम्रा कामहरूको चर्चा ठुलो तरिकाले गर्नुहुन्छ। नराम्रा कामहरू तपाईँ देख्नै चाहनुहुन्न, किनकि नराम्रा काम त हुन्छन्, तीलाई पर्दा पछाडि राख्नुहुन्छ। तर बीपीका विचारलाई मागी खाने भाँडो बनाए कांग्रेसहरूले। त्यो चाहिँ अहिलेका कांग्रेसी नेताहरूले र अहिले कांग्रेसहरूले चाहिँ बीपीका विचारहरूको अनुसरण गर्न सकेनन् भन्ने तपाईहरुलाई आरोप लाग्छ नि त? हाम्रो बीचमा
चाहे पत्रकार होस्, चाहे राजनीतिकर्मी होस्, कुनै पार्टीसँग जोडिएको होस् अथवा नजोडिएको होस्, न्युट्रल होस्, बीपीको विचार के थियो भन्ने कुरामा प्रश्न हुनु जरुरी छ। बीपी कोइरालाले यो पार्टी नेपाली कांग्रेस इस्टाब्लिस गर्नुको पछाडि उहाँको ध्येय भनेको के थियो भने यो देशमा प्रजातन्त्र स्थापना होस्। प्रजातन्त्र यस मानेमा प्रजातन्त्र केवल राजनीतिक परिवर्तन मात्रै हैन, जनताको जीवन स्तर। हिजोको दिनमा 7 सालमा नेपाली जनताको जीवन स्तर कहाँ थियो र आज कहाँ छ, तुलनात्मक रूपमा हामीले यहाँ हेर्नुपर्ने हुन्छ। दोस्रो भनेको नेपाली कांग्रेस स्थापनाको ध्येय भनेको यो देशमा लोकतन्त्रको स्थापना मात्रै थिएन। मैले जोड्नु खोजेको विषय कहाँनिर हो भने नेपाली कांग्रेस स्थापनाको ध्येय नेपाली कांग्रेस भन्ने एउटा पार्टी निर्माण हुन्छ, त्यो पार्टी चुनावमा जान्छ र त्यो पार्टी सरकारमा रहन्छ भन्नेसँग मात्र पनि सरकार राखेको होइन। नेपाली कांग्रेसको स्थापना भनेको यो देशको लोकतन्त्र, यो देशको संविधानको रक्षा गर्दै जनताको जीवनस्तरलाई एक स्टेप भए पनि माथि लानुपर्छ भन्ने हिसाबबाट नेपाली कांग्रेस पार्टीको स्थापना भयो। र सँगसँगै बीपीले के जोड्नु भएको भने नेपाली कांग्रेसले अनवरत रूपमा 3 वटा सरकार सञ्चालन 3 पटक 3 टर्म्सको लागि सरकार सञ्चालन गर्न सक्यो भने हामीले अनवरत रूपमा भनेको फेरि है हामीले केही हदसम्म यो देशमा भएका समस्यालाई समाधान गर्न सक्छौँ भन्ने तत्कालीन नेपाली कांग्रेसको घोषणापत्र, तत्कालीन रूपमा नेपाली कांग्रेसको सभापति रहनुभएको बीपी कोइरालाले भन्नुभएको हो। त्यो विचारलाई हामीले आज जोड्ने हो भने त ठ्याक्कै परिस्थिति अनुसार अनुकूल चलेन। तर आजको दिनमा बीपी भए के गर्नुहुन्थ्यो भन्ने ठाउँमा यदि हामी पुग्ने हो भने जुन कुरा आज नेतृत्वले गरिरहेको छ त्यही वरपर बीपी पनि रहनुहुन्थ्यो आजको दिनमा भए। त्यसो भने बीपीका विचारभन्दा बाहिर नेपाली कांग्रेस गएको छैन। होइन, तपाईहरुको जस्तो जनताले विश्वास गर्ने, भरोसा गर्ने र जनताको आशा र को केन्द्र चाहिँ नेपाली कांग्रेस हो भनिरहँदा 74 को चुनावको परिणाम हेरौँ न, तपाईहरु कुन अवस्थामा आइपुग्नु भएको थियो। अहिले कम्युनिस्टहरुमा आफ्नै तालको एउटा रडाको मचियो, उहाँहरुले मिल्न सक्नु भएन, त्यो विविध कारण होला। त्यसले तपाईहरु अहिले बागडोर सम्हाल्ने या नेतृत्व गर्ने ठाउँमा जानुभयो, तर त्यो अवस्था त आइपुग्यो नि त। लोकतन्त्रको ब्युटी भनेकै यही हो। नेपाली कांग्रेस 48 सालमा बहुमत ल्याएर आयो, 51 सालमा दण्डित हुनु पर्यो। नेपाली कांग्रेस पनि मैले क्लिन चिट छ, सबै राम्रो छ भनेको छैन। मैले के भने यो भित्र नेपाली कांग्रेस भन्ने ठुलो पार्टी हो। नेपाली कांग्रेस 2000 करिब 7 दशक लामो इतिहास बोकेको पार्टी। यो भित्र धेरै मान्छेहरू हुन्छन्, यो भित्र धेरै विचार समूहहरू बन्छन्, स्वाभाविक रूपमा बन्छ हैन, तिनको टकराव हुन्छ। तर एउटा कुरा के हो भने पार्टीले लोकतन्त्र, मैले भने यसको ध्येय के हो त, पार्टी स्थापनाको ध्येय भनेको जनताको जीवनस्तर उकास्ने र त्यो कुन अवस्थामा उकास्ने भनेपछि जनताको जीवनस्तर लोकतन्त्रमा उकास्ने, प्रजातन्त्र सहित उकास्ने भन्ने हाम्रो पार्टीको ध्येय हो। प्रजातन्त्रभन्दा बाहिर नेपाली कांग्रेस गएको छैन र निरन्तर रूपमा जनताको जीवनस्तर उकास्नतिर नेपाली कांग्रेस आजको दिनमा पनि केन्द्रित छ। तर जनतालाई विश्वास लाग्ने नलाग्ने विषय भनेको त जनताको विषय हो। नेपाली कांग्रेसले राम्रो गरेको छैन भन्ने लाग्छ भने दण्ड दिन्छ जनताले। 51 सालमा हामीलाई दण्ड दियो, 56 सालमा फेरि पुरस्कार दियो, 64 सालमा दण्ड दियो, 70 सालमा पुरस्कार दियो, 74 मा दण्ड दियो, पुरस्कार दिने पालो अब आउँदैछ। होइन, तपाईहरु त काम गर्ने अवसर दिएको हो, तपाईहरुले पुरस्कार दिएको होइन, काम गर्ने अवसर दियो, तपाईहरुले काम गर्न सक्नु भएन, दण्डित हुनुभयो, यसरी लिनुहुन्छ? हो, काम गर्न सक्नु भएन भने अपेक्षा अनुरूप नेपालको राजनीतिक, मैले यहाँ फेरि ठ्याक्कै के हुन्छ भने म अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको विद्यार्थी पनि हुँ हैन। यो ठ्याक्कै हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा अलिकति अन्तर्राष्ट्रिय चलखेलहरू पनि धेरै हुने गर्छ हैन। तर यो चलखेल हुन्छ भन्दैमा फेरि नेपाली कांग्रेस अथवा नेपालको राजनीतिक दलहरू त्योबाट भाग्ने विषय हैन। चलखेललाई रोक्ने के हो भने अन्तर्राष्ट्रिय चलखेल यदि भयो भने पनि हाम्रो के हुनुपर्छ भने कूटनीति भनेको अथवा राजनीति भनेको अर्काको इन्ट्रेस्ट भित्र आफ्नो इन्ट्रेस्ट देख्ने हो के हैन। त्यो मानेमा नेपालका राजनीतिक दल चुकेका छन्, कहीँ नेपाली कांग्रेस पनि चुकेको छ हैन भने त हैन। समाज रूपान्तरण भनेको केवल राजनीतिक व्यक्तिहरूबाट मात्रै हुने हैन के हैन। र विकास, जो हामी विकास र समृद्धि भन्छौँ, विकास र समृद्धि भनेको एउटा जटिल प्रोसेस हो के, एकदम अप्ठ्यारो कठिन विषय हो। यदि त्यो धेरै सहज सजिलो विषय हुन्थ्यो भने आज विश्वका अधिकांश यत्रो धेरै मुलुकहरू गरिब हुँदैनथे के। तर विकास कसरी हुन्छ भन्ने कुरातिर हामी जानुपर्ने हुन्छ। विकास भनेको तपाईँ, म, अर्को सबैजना को कलेक्टिभ इफोर्ट, एक इट्टा थपेर विकास हुने कुरा हो के। राजनीतिक दलले मात्रै, राजनीतिक नेताले मात्रै। नेपाली कांग्रेसबाट विकास हुन्छ भन्ने तपाईलाई लाग्छ? नेपाली कांग्रेस भनेको लार्जर पार्टी हो, ठुलो पार्टी हो। नेपाली कांग्रेसभित्र लोकतन्त्र बिना हामी कहाँ इतिहास भयो, हामी कहाँ राणा शासन रह्यो, सबै रह्यो हैन। हामी के एउटा पोइन्टमा पुगेका छौँ भने लोकतान्त्रिक संस्कार बिना, लोकतान्त्रिक संस्कार सहितको राजनीतिक पद्धति बिना नेपालको विकास हुन सक्दैन। अब लोकतान्त्रिक संस्कार सहितको राजनीतिक पद्धतिलाई कसले अँगाल्छ? नेपाली कांग्रेसले अँगाल्छ भनेपछि त हाम्रो त विकल्प छैन नि त। नेपाली कांग्रेसको विकल्प आजको दिनमा नेपालमा होइन। अहिले 7 दशकसम्म नेपाली कांग्रेसले यत्रा चाहिँ विभिन्न परिवर्तनको मोडमा नेपाली कांग्रेसले केही गरेको छैन भन्न सकिँदैन, किनकि विभिन्न राजनीतिक ठुला राजनीतिक कुराहरू या
विभिन्न परिवर्तनका कुराहरूमा उसको नेतृत्व नै रह्यो। जसरी अहिलेसम्मका 2004 सालदेखि अहिलेसम्म आउँदा विभिन्न संविधानहरू बनाउनको लागि, संविधान निर्माण गर्नको लागि 47 को या तपाईँको क्रान्तिको कुरा गरौँ या 62-63 को कुरा गरौँ, 2072 सालको संविधान निर्माण गर्दैन पनि नेपाली काङ्ग्रेसले भूमिका खेल्यो। तर विकासको नाममा त केही पनि गर्न सकेन नि त 7 दशकसँग। आज पनि गाउँका गरिब जनताहरू भोक भोकी बस्नुपर्ने अवस्था छ होइन। सुदूरपश्चिममा अहिले पनि कतिपय ठाउँमा गाडी छैन, कतिपय ठाउँमा अहिले पनि चाहिँ बत्ती र पानीको राम्रो सञ्चारको व्यवस्था छैन। हेर्नुहोस् न, अहिले पूर्वका कुरा पनि त्यस्तै छन्। तपाईँको प्रश्नसँग म एउटा ठाउँमा असहमत छु। केही गर्न सकेको छैन होइन, अपेक्षा अनुसार गर्न सकेन भन्न सकिन्छ। अपेक्षा किनभने मैले भने ग्लोबलाइजेसन जुन विश्वव्यापीकरण छ, नेपाली जनता शिक्षित भयो, विश्वको धेरै मुलुकहरूमा नेपाली छ आजको दिनमा। उसले त्यहाँ देख्छ र त्यहाँको कम्पेयर कोसँग गर्छ? नेपालसँग गर्छ। यो मानेमा हेर्ने हो भने हामी धेरै अगाडि छैनौँ। होइन भने त नेपाली कङ्ग्रेस स्थापना 2002-03 सालतिर भन्दाखेरि होइन, राणा शासनलाई अन्त गर्न बनिसके पछाडि त त्यो बेला नेपालीको सरदर आयोगको इन्डिकेटर्सहरू हेर्नुपर्ने हुन्छ क्या। विकास भने के हो त? इन्डिकेटर्स होइन, मान्छेको बाँच्ने आयुदेखि लिएर होइन, उसको शिक्षा, स्वास्थ्य, सबै कुरा 2007 सालदेखि हामीले आजको दिनसम्म हामीले यदि कम्पेयर गर्ने हो भने ठुलै परिवर्तन आएको छ यो बिचमा। शिक्षामा, स्वास्थ्यमा, सञ्चारमा, यातायातमा, विद्युतमा, पानीमा होइन, अथवा पछिल्लो समय हेर्ने भने त मनोरञ्जनमा पनि होइन। यी सबै कुरामा परिवर्तन आइसके पछाडि विकास भएन, हुन सकेन भन्न सकिँदैन। यद्यपि विकास निरन्तर प्रक्रिया हो होइन। यसमा धेरै फड्को मार्न पर्थ्यो, नेपालले मार्न सकिरहेको छैन। यसमा कमजोरी छ, धेरै कुराहरूको जस्तो पोलिटिकल मात्रै यसमा कमजोरी रहँदैन। हाम्रो ल्यान्डस्केप होइन, जस्तो हाम्रो भूपरिवेश, हाम्रो अवस्थिति, अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरू, यी सबै कुराहरूको समजोड संयोग मिल्यो भने विकास हुने हो होइन। विकास भनेको रातारात आउने कुरा होइन। तर केही भएन भन्ने ठाउँमा म छैन, धेरै कुरा भएको छ। तर अपेक्षाकृत जसरी विश्वव्यापीकरणले परिवर्तन ल्यायो, जस्तो हामी पछाडि नै जस्तो 1950 मा कोरिया विभाजित भयो होइन। दक्षिण कोरियाको उदाहरण हामी धेरै राम्रोसँग लिन सक्छौँ। दक्षिण कोरिया विभाजित भइसके पछाडि त्यहाँको जनतालाई घाँस खानुपर्ने अवस्था थियो कि। पछिल्लो यदि 30-40 वर्ष हेर्ने हो भने दक्षिण कोरियाले एकदम राम्रो जुन डिपार्चर गर्यो, त्यो खालको डिपार्चर थाइल्यान्डले गरेको जस्तो डिपार्चर, सिङ्गापुरले जस्तो डिपार्चर नेपालले गर्न सकिरहेको छैन। किन सकेन? यसको समस्या चाहिँ यसमा 2-3वटा कुरा छ। यसमा हाम्रो के छ भने पटकको राजनीतिक परिवर्तन पनि विकासका लागि त्यति राम्रो होइन। हामीले स्टेबल राजनीतिक व्यवस्था नै दिन सकेनौँ कि धेरै समयसम्म। अर्को कुरा भनेको हाम्रो नकारात्मक सोच, हाम्रो समाजको एउटा नकारात्मक सोच, अर्को हाम्रो समाजको भावनात्मक सोच। यो दुईटा सोचले पनि हामीलाई समस्या गरिरहेको छ। हामी के गर्छौँ, एक दिन कुनै नेताले अलिकति काम गर्यो, त्यसलाई चाहिँ हामीले देवत्वकरण गरिदिन्छौँ। दोस्रो दिन त काहीँ मान्छे हो, मिस्टेक हुन्छ, सिधै दानव बनाएर सडकमा ल्याइदिन्छौँ। नेपालीको भावनात्मक जुन सोच छ, त्यो सोचले पनि एउटा एक खालले हाम्रो समाज उत्तरोत्तर गतिमा अगाडि बढ्नका लागि अवरोध सिर्जना गरेको छ, नम्बर 1। दोस्रो भनेको एउटा भावनात्मक सोच मैले भने, अर्को भनेको हाम्रो नकारात्मक सोच। जस्तो आजको दिनमा व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने म 3 देखि 6 घन्टा म्याक्सिमम सुते, 6 घन्टा होइन भने 3 घन्टा सुत्ने, बाँकी त काम गर्ने हो नि होइन। म त आज काम गरिरहेको छु, एउटा पोलिटिकल क्याडर्स त छु नै, सँगसँगै म आफ्नो पनि काम गरिरहेको छु नि। तर मैले गरेको कामको रिजल्ट भोलि 20 वर्ष पछाडि आउँछ नि होइन। त्यति बेला चाहिँ यो भ्रष्ट, यो नेता भएर गर्न सक्यो, यो नेता भएर मात्रै भयो भन्ने खालको जुन मनस्थिति छ होइन। अब म 3 घन्टा नसुत्ने मान्छे, 3 घन्टा मात्रै सुतेर काम गर्ने मान्छे म प्रगति गर्छु कि फेसबुक चलाएर दिनरात बेडमा पल्टेर मलाई गाली गर्ने मान्छे भोलि प्रगति गर्छ? भावनात्मक सोच र नकारात्मक सोच हामीमा जबसम्म हावी हुन्छ तबसम्म हाम्रो प्रगति हुँदैन। हाम्रो प्रगति नहुने भनेको हाम्रो समाजको प्रगति नहुने हो। हाम्रो समाजको प्रगति नहुने भनेको के हो? राष्ट्रको प्रगति नहुने हो। किनकि हामी त राष्ट्रको इलिमेन्ट हो नि त। देश भने त माटो मात्रै, भूगोल मात्रै त होइन नि त। बिपीले भने जस्तै जनता हो होइन। जनता आर्थिक रूपमा, जनता शैक्षिक रूपमा, सबै रूपमा जनता अलि एक्टिभ भयो भने होइन आफै देशको विकास हुने हो होइन। तर यसमा फेरि मैले पोलिटिकल पार्टीहरूको कमजोरी छैन भने होइन, यो पनि फेरि पोलिटिकल पार्टीको कमजोरी हो। के कुरामा भने आज डेमोक्रेसीमा सबैभन्दा ठुलो इन्स्टिट्युसन्स भनेको राजनीतिक दल हो क्या। सबैभन्दा ठुलो इन्स्टिट्युसन राजनीतिक दल भइसके पछाडि राजनीतिक दल आफैबाट शुद्धिकरण हुनुपर्छ। किनकि त्यहाँ लाखौँ कार्यकर्ताहरू छ, नेताहरू छ। त्यो लाखौँ मान्छे राम्रो भइदियो भने त अझ लाख जोडिन्थे होइन। यो मानेमा हामी चुकेका छौँ। यो कष्टमा यदि हामीले भन्ने हो भने हामीले हाम्रो देशमा एउटा ठुलो खालको एउटा राजनीतिक जागरुकताको एउटा अवधारणा आवश्यक छ आजको दिनमा, विद्यार्थी सङ्घदेखि पार्टीसम्म।
आज तपाईँको विद्यार्थी सङ्घहरू माफियाहरूसँग मिलेर बसिरहेका छन्। उनीहरूले केही पनि काम गर्न सकेन। स्कुल कलेजको अवस्था हेर्नुहोस् अहिले, होइन? सरकारी स्कुल कलेजहरू राजनीतिक गर्ने थलो बाहेक केही पनि हुन सकेनन्, होइन? राजनीतिकमा बर्मलुट छ, एक आपसमा आरोप र प्रत्यारोप छ, गाली गलोज बाहेक केही पनि हुन सकेन। मिलेर जानुपर्छ भन्ने बिपीका विचारहरू त्यहाँ केही पनि देखिँदैनन्। आज यो समस्या यवत छन्। यी विषयमा त भोलि बहस गरौँला, छलफल गरौँला। तर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा जुन खालको तपाईँहरूले एजेन्डा उठाउनु भएको थियो, अब गुट र उपगुट चाहिँ यो महाधिवेशनबाट अन्त्य हुन्छ के? नेपाली कङ्ग्रेसभित्र यो गुट उपगुटको नीति अन्त्य भयो? तपाईँहरू गुट अन्त्य गर्न सक्नुभयो? पार्टीभित्र गुट उपगुट कहिल्यै अन्त्य हुँदैन। हामी यसमा क्लियर हुनुपर्छ। होइन, किन झुटो बोले त? नेपाली कङ्ग्रेसको महाधिवेशन 14औं महाधिवेशनमा नेपाली कङ्ग्रेस झुट बोलेको छैन। पार्टीभित्र गुट उपगुट समूह उपसमूहहरू अन्त्य कहिल्यै हुँदैन। धेरै मान्छे हुन्छन्, प्रत्येक मान्छेका आफ्ना विचार हुन्छन्। तपाईँ म 2-3 जना अरू, हाम्रो एउटा विचार समूह बन्छ। किनकि सबैको विचार मिल्दैन नि। तर कमन कुराहरू, धेरै जसो कुराहरू जुन मान्छेसँग, जुन पार्टी, त्यो पार्टीभित्रकै समूहसँग मिल्छ, त्यहाँ मान्छे जोडिने हो, होइन? तर एउटा कुरा यो हो कि संस्थागत डिसिजन, पार्टीको संस्थागत डिसिजन अथवा संस्थागत डिसिजनमाथि हाबी हुने गरी गिरोह नै समस्या हो। नेपाली कङ्ग्रेस अथवा नेपालका राजनीतिक दलहरूमा आजको दिनमा गुट उपगुट समूह होइन। गुट उपगुट समूह स्वाभाविक हो, तर गुट उपगुट भन्दा पनि एक स्टेप तल झरेर जुन गिरोह छ, त्यो गिरोहले समस्या निम्त्याइरहेको छ। नेपाली कङ्ग्रेसभित्र त्यो गिरोह अहिले पनि हाबी छ। एक खालको हाबी होइन, हाबीमा मान्दैन। एक खालको गिरोह नेपाली कङ्ग्रेसभित्र सक्रिय छ। जसरी सभापतिको उम्मेदवार भएको मान्छेलाई तपाईँले आज शेखर कोइरालालाई शेरबहादुर देउवाले चाहिँ उहाँको क्षमता अनुसार र उहाँका कार्यकर्ताहरूले जति विश्वास गरेका छन् त्यो अनुसारको उहाँलाई सम्मान गर्न सक्नु भएन भन्ने छ नि। विषय केवल व्यक्तिको होइन। शेखर कोइराला, रामशरण महत, मिनेन रिजाल, प्रकाश शरण महत व्यक्तिको विषय होइन, विषय पद्धतिको। नेपाली कङ्ग्रेस मैले राख्ने विषय अथवा म जस्तै युवाहरूले राख्ने विषय त्यो होइन कि शेखर कोइरालालाई के गर्यो, प्रकाश शरण महतलाई के गर्यो अथवा मिनेन रिजाललाई के गर्यो भन्ने कुरा। विषय सम्मानित स्थान त दिन सक्नु भएन नि। आज आफ्नो यत्रो नेतालाई चाहिँ अपमान भयो नेपाली कङ्ग्रेसभित्र भनेर भनिरहेका छन्। मैले शेखर कोइरालाका मान्छेहरूले, शेखर कोइरालाले भनिराख्नु भएको छ। धेरै मान्छेले उहाँको अपमान भयो भनेर देख्या होलान्, धेरै मान्छेले ठिक भयो भन्ने देख्या होला। त्यही भएर मैले भन्दैछु कि संस्थागत पद्धतिको विकास, संस्थागत पद्धतिबाट पार्टी चल्यो भने यी सबै कुराहरू समाधान हुन्छ। र मैले व्यक्तिभन्दा पनि म कहाँनिर जोड्छु भने नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो पावरफुल स्ट्रङ बडी भनेको केन्द्रीय समिति हो। क्या केन्द्रीय समिति कार्य जस्तो अपरझट होइन, केही कुराहरू आवश्यक निर्णय लिनु पर्यो अथवा सङ्कटकाल भयो अथवा ठुलो खालको डिजास्टर केही देशमा भयो भने मात्रै कार्य सम्पादन समितिले काम गर्ने खालको हो। क्या तर नेपाली कङ्ग्रेस आजको दिनमा मेरो पनि चित्त दुखिरहेको विषय भने के हो भने केन्द्रीय समितिलाई बाइपास गरेर जसरी कार्य सम्पादन समितिबाट काम गर्न खोजिँदैछ, यो दुर्भाग्यपूर्ण छ। विषय व्यक्तिको होइन कि पद्धतिको विषय। केन्द्रीय कार्य समितिलाई स्ट्रङ बनाउने, विधानतः चल्यो भने यी झिना मसिना कुराहरू आफै समाधान भएर जाने कुराहरू हुन्। त्यसो भने नेपाली कङ्ग्रेसभित्र भएका समस्याहरू यी ठुला समस्या होइनन्। अब स्थानीय तहको चुनाव आउँदैछ, नेपाली कङ्ग्रेस कसरी जान्छ? सिङ्गल जान सक्छ चुनावमा कि त गुट के अरे तपाईँको चाहिँ गठबन्धन नै बनाएर जानुपर्ने हो, प्रेजेन्ट रम्बितै गरेर? राजनीति भनेको स्ट्राटेजी पनि हो। नेपाली कङ्ग्रेसलाई यति अरूको साथ चाहिने भयो है। अब मैले भने तपाईँहरूसँग न नीति मिल्छ, न नेतृत्व मिल्छ, न भिजन मिल्छ, न तपाईँको चाहिँ अरू विधानहरू मिल्छन्। यसमा म फरक तरिका राख्छु कुरा। नेपाली कङ्ग्रेससँग गठबन्धन गर्ने कुरामा नेपाली कङ्ग्रेसलाई हानि होइन के। नेपाली कङ्ग्रेससँग गठबन्धन नेपाली कङ्ग्रेस त आजको दिनमा कमजोर भएर गठबन्धन गरेर चुनावमा जाने हो नि त। डराएर एमालेसँग सिङ्गल लड्न डराएर अनि गठबन्धन बनाएर जाने हो नि त। नेपाली कङ्ग्रेससँग गठबन्धन गर्न आउने दलहरू डराएर आएका हुन्। नेपाली कङ्ग्रेस डराएको होइन। त्यसो भने माओवादी, एकीकृत समाजवादी डराएर जसपा डरायो। यसको पछाडि म रिजन दिँदैछु। जनमोर्चा डरायो। यसको पछाडि म उदाहरण दिन्छु। नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा मत हाल्न बानी परेकाले सूर्यमा, हतेौडामा होइन, अरू समाजवादीको के छ अहिले चुनाव चिन्ह त्यसमा होइन मत हाल्दैन। यो कुरा त्यो दलहरूले सुध्रिने हो के। नेपाली कङ्ग्रेस हामी त जुन ठाउँमा जितेका छौँ त्यो ठाउँमा हाम्रो धेरै गठबन्धन हुँदैन। स्थानीय निर्वाचनमा भने हामी जहाँ स्ट्रङ छौँ त्यहाँ गठबन्धन हुँदैन, हामी विक भएको ठाउँमा गठबन्धन हुनसक्छ। तर के कुरा हो भने गठबन्धन हामीले गर्छौँ भन्ने कुरा मात्रै होइन कि गठबन्धन उनीहरू किन आउँदैछन्। जबकि नेपाली कङ्ग्रेसको रुख चिन्हमा मतदान हाल्न होइन, मतदान गर्ने जो मतदाता छ उसको बानी भनेको रुखमै
छाप लगाउने हो। नेपाली काङ्ग्रेस त अरूको काँध चढ्न बुई लाग्न बानी परिसक्यो नि। काँध र बुईको कुरा होइन, विषय काँध र बुईको कुरा होइन। रुखमा मैले फेरि दोहोऱ्याएँ, रुखमा मतदान गर्ने मतदाताले सूर्यमा अथवा हँसिया र हतौडामा मतदान गर्दैन। यो कुरा अरू दलले बुझ्नुपर्छ राम्रोसँग। गठबन्धन गरौँ नगरौँ यसले धेरै तात्विक फरक पार्दैन होइन। त्यो कारण नेपाली कङ्ग्रेसले म भन्छु स्थानीय निर्वाचनमा के हुन्छ म भन्न सक्दिनँ, तर प्रादेशिक निर्वाचन र केन्द्रीय निर्वाचनमा नेपाली कङ्ग्रेसले आफ्नो विचार नमिल्ने दलहरूसँग गठबन्धन गर्नु हुँदैन। मेरो व्यक्तिगत रूपमा मलाई यदि सोध्नुहुन्छ अथवा नेपाली कङ्ग्रेस अझ फेरि तपाईँको चाहिँ 74कै स्थानमा जान विचार छ? नेपाली कङ्ग्रेसलाई प्रतिपक्ष नै भएर बस्न मन लागेको छ? त्यो हुँदैन। नेपाली कङ्ग्रेस मैले अघि भने नेपाली कङ्ग्रेसले हामी लगभग 30-35% भोटको हाराहारीमा हामी छौँ होइन। तर एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने यो देशमा कम्युनिस्टले पाउने भोट भनेको कम्युनिजम होइन, कम्युनिस्टीकरणका लागि होइन क्या। कम्युनिस्ट पनि डेमोक्रेट लाइनमा छन्, ब्यालेटमा छन् नि त, बुलेटमा छैन नि त। चीनको जस्तो कम्युनिस्ट अथवा भियतनामको अरू ठाउँ जस्तो कम्युनिस्ट, पहिला सोभियत सङ्घ हुँदाखेरिको रुसको जस्तो कम्युनिस्ट त होइन नि त, चुनाव जितेर आउने कम्युनिस्ट हो नि त। उनीहरूले पनि लोकतन्त्रको खोल ओढेर आएका हुन् नि त, लोकतान्त्रिक नभए पनि खोल त ओढेका छन्। यो कारणले जनता त्यसो भने नेपालका कम्युनिस्टहरू लोकतान्त्रिक होइनन्? मैले होइन, खोल ओढेका हुन्, खोल ओढेका हुन्, लोकतान्त्रिक चाहिँ होइनन्, वास्तविक लोकतान्त्रिक होइनन्, खोल मात्रै ओढेका हुन्। वैचारिक रूपबाट उनीहरू लोकतान्त्रिक होइनन्, वैचारिक दृष्टिकोणबाट उनीहरू लोकतान्त्रिक होइनन्। नेपाली जनता लोकतान्त्रिक हुन्। नेपालको जनता अथवा नेपालको भोटर लोकतन्त्र चाहन्छ, लोकतान्त्रिक छन्। लोकतन्त्र चाहने र लोकतान्त्रिकरण भइसकेको जनतालाई क्याच गर्नका लागि त्यो त भोटमा परिणत गर्नु पर्यो नि त। त्यसका लागि उनीहरूले लोकतन्त्रको खोल ओढेका छन्। र अर्को सँगसँगै उनीहरू के छैनन् भने उनीहरू टोटल कम्युनिस्ट पनि छैनन् के, कम्युनिस्टको आवरण ढाकेका छन्। किनकि उत्तरमा हाम्रो पावरफुल कम्युनिस्ट मुलुक छ। कम्युनिस्टको आवरण ढाक्यो भने के हो, कम्युनिस्टको आवरणबाट गरिब जनताको मन जित्ने हो कि तिनीहरूले होइन। जति गरिब धेरै जनता भयो त्यति कम्युनिस्ट पार्टी स्ट्रङ हुने हो नि त होइन। यो खालको दुविधामा कम्युनिस्ट पार्टीहरू नेपालमा छन् आजको दिनमा। न लोकतान्त्रिक हुन सके पूर्ण रूपमा, लोकतान्त्रिक आचरण प्रदर्शन गर्न सके, न पूर्ण रूपमा कम्युनिस्ट नै रहन सके। यसले गर्दा कङ्ग्रेसलाई फाइदा भइरहेछ होइन, घाटा भइरहेछ। किनकि कङ्ग्रेसले बुझाउन सकिरहेको छैन यो विषय। अहिले प्रतिपक्षमा रहेको कङ्ग्रेसले सरकार बन्न पाएको छ, घाटा भयो फाइदा भयो? देश चलाउन नसकेर हो नि सरकार। मैले अघि भने नेपाली कङ्ग्रेस स्थापनाको ध्येय नेपाली कङ्ग्रेस सरकार चलाउनका लागि होइन, यो देशमा लोकतन्त्र रहनुपर्छ र यो देशको जनताको जीवनस्तर उकासिनुपर्छ भनेर नेपाली कङ्ग्रेसको स्थापना भयो नि त। त्यसकारण हामीलाई फाइदा घाटाको विषय लोकतन्त्र त रह्यो तर नेपाली जनताको जीवनस्तर उकासिएन होइन। उकासियो, किन उकासिएन? 7 सालको नेपाली जनता र अहिलेको नेपाली जनतामा फरक छैन? यो त समयले, सबै कुरा समयले मात्रै हुने भए त बर्मामा पनि हुन्थ्यो नि त होइन र। बर्मामा त झन् दिनादिन बर्मेली जनताको त जीवनस्तर खस्किरहेछ, उत्तर कोरियामा त खस्किरहेछ छैन र होइन। समयले मात्रै सबै कुरा हुँदैन होइन। त्यो कारणले मैले भन्नु खोजेको कुरा के हो भने कम्युनिस्टहरू लोकतन्त्रको खोल पनि ओढ्न चाहन्छन् कुनै बेला, किनकि भोट क्यास गर्नु छ। अर्कोतिर कम्युनिस्टको खोल पनि ओढ्न चाहन्छन् किनकि गरिब जनताको इन्टेन्सन खिच्नु छ होइन। यो दुईटाको दुविधाको बिचमा कम्युनिस्ट भइरहेका बेला हामीले राजनीतिक, मैले अघि भने त्यही भएर एउटा ठुलो राजनीतिक जागरुकताको अवधारणा नेपालमा आवश्यक छ। तपाईँ धेरै अध्ययन गरेको व्यक्ति पनि हुन्छ, नेपाली राजनीतिकलाई नजिकबाट निहाल्नु भएको छ, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा पनि तपाईँ जानकार हुनुहुन्छ, एउटा युवा नेता हुनुहुन्छ। नेपालमा एउटा विकास गर्न सक्ने, क्रान्ति गर्न सक्ने, आर्थिक क्रान्ति गर्न सक्ने, लोकतन्त्रलाई जोगाउन सक्ने नेता चाहिँ को लाग्छ तपाईँलाई? सबैभन्दा हाम्रो ठुलो कमजोरी यसैमा छ, विकास एउटा नेताले गर्ने होइन। हामी एउटा नेताप्रति आकाङ्क्षा राख्छौँ, नेताले गर्न सक्दैन र उसलाई तुरुन्त हामी के गरिदिन्छौँ, दानव बनाइदिन्छौँ। हाम्रो समस्या यही हो। मैले अघि भने विकास भनेको जटिल प्रक्रिया हो क्या। यसमा कवि, कलाकार, पत्रकार, नेता, समाजका अगुवाहरू सबैको कलेक्टिभ इफोर्टबाट विकास हुने हो क्या होइन। तर पद्धतिमा, कुनै पनि कुरा पद्धतिमा गयो भने त्यसले बिस्तारै क्रमिक रूपमा त्यो डेभलप हुँदै जान्छ र विकास हुँदै जाने हो। यो देशमा जनताको मन जित्न सक्ने नेता को त? नेपाली जनताले विश्वास गरिहाल्न सक्ने नेता को त? अब यस्तो हो, राष्ट्रको जसरी बिपीलाई जसरी नेपाली जनताले माने, जसरी कम्युनिस्टबाट मदन भण्डारीलाई माने, अब त्यसरी चाहिँ आदर्शको रूपमा मान्न सकिने नेता को त तपाईँको विचारमा अहिले भएका नेताहरू? यही नेता ठ्याक्कै भनेर म भन्न सक्दिनँ है, किनकि म व्यक्तिमा विश्वास गर्ने मान्छे होइन, म पद्धतिमा विश्वास। अहिले त्यसो भने त्यस्तो नेता कोही पनि छैन। म त्यतातिर गइनँ। मैले के भने डेमोक्रेसी भनेको, प्रजातन्त्र भनेको इन्स्टिट्युसन्सको मजबुतीकरण हो क्या। जब इन्स्टिट्युसन्सहरू मजबुत हुन्छ तपाईँले संस्थागत रूप लिने हो क्या, तब विकासमा जाने हो होइन। कुनै व्यक्तिलाई ल्याइदिएर भयो भने फेरि बिग्रिन्छ क्या सबै कुराहरू। हामी त्यही सोचमा भएको कारणले समस्या भइरहेछ। म अघिदेखि नै त्यही जोडिरहेको छु क्या, त्यही भएर होइन। इन्स्टिट्युसनको मजबुतीकरण नै प्रजातन्त्रको एउटा
फन्डामेन्टल विषय हो के। हामीले इन्स्टिट्युसन बनाउने जस्तो अदालत, अड्डा, प्रहरी, प्रशासन, होइन, निर्वाचन आयोग, सरकार, संसद, राष्ट्रपति कार्यालय, यी सबै हाम्रा विश्वविद्यालय, यी सबै हाम्रा इन्स्टिट्युसन हुन्। यिनीहरूलाई लोकतान्त्रिकरण, यिनीहरूको लोकतान्त्रिकरण गर्ने हो। त्यहाँबाट रिजल्ट आउने हो नि त। व्यक्ति त भोलि कोही आउँछ कोही जान्छ। जस्तो थाइल्यान्डमा त आन्दोलन भइरहेको छ, सरकार परिवर्तन भइरहेको छ, तर विकासमा स्टप हुँदैन नि त। अब चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका पार्टी सभापति चाहिँ एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। के अब एमसिसी पास गर्न सक्नुहुन्छ त शेरबहादुर देउवाले? अब एमसिसीमा यदि कुरा गर्ने हो भने मलाई पुरै 1 घन्टा चाहिन्छ, होइन? तर हामी अब शेरबहादुर देउवाले अहिले मेरो प्रश्न कानेर भन्दा शेरबहादुर देउवाले एमसिसी पास गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो उहाँलाई सोध्नुपर्ने विषय हो। तर म एउटा कुरा के भन्छु भने एमसिसी भनेको सबैभन्दा ठुलो आज एउटा प्रोजेक्ट जब डिभाइड हुन्छ नि, पिपुल डिभाइड हुन्छ। आजको सबैभन्दा ठुलो इस्यु भनेको, सबैभन्दा ठुलो हाम्रो एउटा संवैधानिक निकाय भनेको त संसद हो नि त। एमसिसीलाई संसदमा लाने हो, संसदबाट जे हुन्छ। त्यसो भने शेरबहादुर देउवाले संसदमा एमसिसी लान सक्नुहुन्छ? सरकारले संसदमा एमसिसीको विषयलाई टेबल गर्नुपर्छ, म यति भन्छु। टेबल गर्न सक्छ कि सक्दैन? टेबल गर्नुपर्छ भन्छु म। प्रधानमन्त्रीले सक्ने नसक्ने कुरा भन्दा पनि यो सरकारको विषय हो कि शेरबहादुर देउवाको विषय होइन नि त। सरकारको विषय हो, राज्यको विषय। एमसिसी भनेको त हाम्रो हो। एमसिसी भनेको त देशले गरेको सम्झौता हो नि त। देशको विश्वसनीयता घट्न नदिने गरी यसलाई अगाडि बढाउनुपर्छ। हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ रिपोर्टर संवादमा देशमा देखेका समस्या, चुनौती, अप्ठ्यारा, बाधाहरू, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन पछिको नेपाली कङ्ग्रेस, अब आउने स्थानीय तहको चुनावमा नेपाली कङ्ग्रेस कसरी अघि बढ्छ, त्यहाँभित्र भएका गठबन्धन टुट्छ कि टुट्दैन, र एमसिसीको विषयमा के गर्छ, नेपाली कङ्ग्रेसको धारणा के छ, नेपाल सरकारले के गर्ला भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपानेले पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।